नमस्कार, चर्का चर्कीमा यहाँलाई हार्दिक स्वागत छ। म मदन खाती। दर्शकवृन्द, फागुन 3 गते 2075 केपी ओली नेतृत्वको सरकार गठन भएको 1 वर्ष पुरा हुँदैछ। यो बिचमा आर्थिक दृष्टिकोणबाट ओली नेतृत्वको सरकारको 1 वर्ष कस्तो रह्यो, आजको चर्का चर्की यस विषयमा केन्द्रित हुनेछ। यो बिचमा ओली सरकारले मुख्यत समृद्ध नेपाल, सुखी नेपाली, स्थिरताको जगमा आर्थिक विकास र समृद्धि हासिल गर्ने, त्यस्तै गरी भ्रष्टाचारमा शून्य सहनशीलता लगायतको प्रमुख एजेन्डा कायम गरेको थियो। र अहिले पनि गफको रूपमा भनौँ या बारम्बार उच्चारण हुने कुरा, रेल, पानी जहाज, भ्यू टावरको कुरा बारम्बार आउने गरेका छ। र यो बिचमा खास गरी श्वेत पत्र जारीदेखि नीति तथा कार्यक्रम र त्यसपछि आएको बजेटमा गरिबी मुक्त गर्ने 5 वर्षभित्रमा 10 वर्षमा प्रति व्यक्ति आय $5,000 कायम गर्ने, सिँचाइ योग्य कृषि भूमिमा चाहिँ आधुनिक सिँचाइ प्रणाली लैजानेदेखि लिएर उत्पादन, त्यस्तै गरी औद्योगिक क्षेत्र र सडकमा चाहिँ पर्याप्त मात्रामा बिजुली र 3 वर्षमा काठमाडौँमा विद्युतीय सवारी, 2 अङ्कको आर्थिक वृद्धि, समृद्धिमा इतिहासमा चाहिँ लगायतका कुराहरू आइराखेको छ। यो सम्पूर्ण कुरा आउँदै गर्दाखेरि सुशासनको विषयमा चाहिँ धेरै नै प्रश्नवाचक चिन्ह पनि लागिराखेका छ। र आजको चर्का चर्कीमा हामी यिनै विषयमा केन्द्रित गरेर सम्वाद गर्नेछौँ। र आजको चर्का चर्कीमा खास गरी कस्तो रह्यो 1 वर्ष, यो विषयमा सम्वाद गर्नको लागि हामीसँग अर्थविद केशव आचार्य, त्यस्तै गरी अर्थविद दिपेन्द्र बहादुर छेत्री हुनुहुन्छ। दुवैजनालाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। म सुरुवात गर्न चाहेँ दिपेन्द्रजीबाट। अहिले जस्तो ओली नेतृत्वको सरकारले मुख्यत खास गरी समृद्धिको कुरा, स्थिरताको जगमा टेकेर आर्थिक समृद्धि हासिल गर्ने भन्ने कुरा मुख्य थियो, र कतै न कतै संविधान कार्यान्वयनको कुरा पनि यो बिचमा आएको थियो। यहाँले कसरी हेर्नु, जस्तो बिहानीले दिनको सङ्केत गर्छ भने जस्तो यो 1 वर्षलाई चाहिँ आर्थिक दृष्टिकोणबाट शुभ सङ्केत मिल्या छ त्यो दिशातर्फ अगाडि बढ्नको लागि? यो समृद्धि भने अलि लामो समयको अभिव्यक्ति हो, तत्कालै हुने कुराहरू होइन। तर त्यसको लागि इँटाहरू, जगहरू हाल्ने भन्ने कुरो हुन्छ नि, त्यसको लागि 8% आर्थिक वृद्धि जुन लक्ष्य गरिएको थियो बजेटमा, सरकारको लक्ष्य भनौँ न, त्यो हेर्दाखेरि पनि के भन्न थाल्यो भने सरकारले नै 6% त हुन्छ क्यारे भन्छ होइन, र अरू अन्तर्राष्ट्रिय वित्तीय सङ्घ संस्थाहरूले चाहिँ 5.5% चाहिँ हुनसक्छ कि भन्ने कुराहरू गरिरहेछन्। त्यही 5.5% मात्रै भइदियो भने पनि निकै ठुलो उपलब्धि भयो भनेर जानुपर्ने परिस्थिति आउँछ। त्यस बाहेकका अरू चरहरूको कुरा गर्ने हो भने नि है, अरू पक्षहरूको कुरा गर्ने हो भनेदेखि, जस्तो अब सामान्यतया के हुन्छ भने अर्थतन्त्रलाई मूल्याङ्कन गर्ने कुराहरूमा व्यापारमा के भयो है, शोधनान्तरमा के भयो, व्यापार भनेको वस्तु व्यापार, हामीले कति उत्पादन गरेर विदेशमा पठायौँ, सेवा कति हामीले लियौँ, कति पठायौँ, र त्यसमा हाम्रो लाभ हानि कति भयो, र त्यसको निचोडको रूपमा चाहिँ शोधनान्तर भन्छौँ सबै होइन, वस्तु सेवा र ट्रान्सफर चालू खाता अन्तर्गत आउँछ, त्यसैमा नै हामी घाटामा छौँ निकै ठुलो। अनि आखिरी आइसिआइसि अनुदानदेखि लिएर ऋणदेखि लिएर यो वैदेशिक उसबाट चाहिँ प्राप्त हुने रकम हुन्छ नि, त्यसको समेत हिसाब किताब गरेर प्रत्यक्ष वैदेशिक लगानीको निचोडको रूपमा भन्दाखेरि शोधनान्तर भनिन्छ। त्यो 5 महिनाको अवधिमा शोधनान्तर घाटा पनि पोहोर सालको भन्दा निकै धेरै, अब त्यो भनौँ 85 अर्ब 32 करोड चाहिँ पुग्यो भने छ, जबकि त्यही यो 5 महिनाको पोहोर सालको उसमा चाहिँ 5 अर्ब 32 करोडले चाहिँ सरप्लस थियो भनिन्छ। अब यी सबै मापदण्डलाई हेरेर हामीले कुरा गर्ने हो भनेदेखि हामीले सङ्केत चाहिँ राम्रो देखिएन कि भनेर भन्नुपर्ने परिस्थिति छ। कसरी हेर्नु भएको छ यो 1 वर्षलाई? अब शोधनान्तरको कुरा उहाँले गरिहाल्नुभयो, शोधनान्तर भन्दा आम मान्छेलाई अलिक गाह्रो होला, व्यापार भन्यो भने सबैले बुझ्छ, त्यो चाहिँ एकदमै खराब अवस्थामा हामीले अपेक्षा गरेको अनुसारको सुधार चाहिँ छैन। अब उपलब्धि के भयो त 1 वर्षमा भन्दा केही उपलब्धि भएको छ, जस्तै आर्थिक वृद्धि दर भनौँ नेपाली अर्थतन्त्रमा 73-74 7% बढ्यो, गएको वर्ष 74-75 झन्डै 6% हाराहारले बढ्यो होइन, त्यो चाहिँ भनौँ न सरकारले खासै ठुलो केही कुरा नगर्दाखेरि पनि श्रम समस्या अलिकति समाधान हुँदा, विद्युत आपूर्तिमा अलिकति सहजता हुँदा र निजी क्षेत्रले खुरुखुरु काम गर्न पाउँदाखेरि आफै 7% आर्थिक वृद्धि दर त आयो परार साल, 6% पोहोर आयो। त्यसैले अहिले पनि अब धानको चाहिँ अहिलेसम्म नेपालको रेकर्ड सबभन्दा धेरै उत्पादन 54 लाख कि कति लाख मेट्रिक टन धान भयो भनेर भन्छ,
अब अहिले यो बर्खा हिउँ जुन पर्यो पहाडतिर त्यसले गर्दा कृषिमा र यो बिजुलीको सुधारले गर्दा केही उद्योगहरूको क्षमता उपयोगमा सुधार भएकोले गर्दाखेरि भनौँ न यो सरकारले 8% भनेको छ 8% नभए पनि 6-8% बिचमा चाहिँ आर्थिक वृद्धि दर हुन्छ अर्को कुरा मूल्य जुन महँगी हो आम मान्छेलाई सबभन्दा चासोको विषय त्यो पनि काबुभन्दा बाहिर गएको छैन 4-5% हाराहारीमा बसिरहेकै छ र सरकारी जुन पैसाको कारोबार बजेटको कारोबार छ त्यसमा पनि त्यति खराब देखिएको छैन तर तपाईँले हेर्नुभयो भने नेपाली अर्थतन्त्रको सबभन्दा ठुलो समस्या यो राजस्व उठाउनु मात्रै होइन पुँजीगत खर्चलाई विस्तार गरेर होइन यो मुलुकमा चाहिँ पूर्वाधारहरूको विकास गर्ने सडक सिँचाइ बिजुली पुल एयरपोर्टहरू होइन यस्तो विस्तार गरेर चाहिँ तपाईँको कृषि औद्योगिक उत्पादन बढाउने हाम्रो चाहिँ लागत भारतको चिनको तुलनामा हामीले सस्तोमा उत्पादन गर्ने त्यो मामिलामा हामी अगाडि बढ्न सकेनौँ हाम्रो प्रतिस्पर्धात्मक क्षमता कमको कम नै रह्यो र यो पुँजीगत खर्च चाहिँ के भन्ने थियो भने सरकारको पहिले त चुनावमा घोषणापत्र आयो घोषणापत्रमा धेरै आशावादी होइन आशा गर्न लायकका कुराहरू आए त्यसपछि श्वेतपत्र आयो श्वेतपत्रले झन् आशा जगायो नीति तथा कार्यक्रम आयो श्वेतपत्रभन्दा नीति तथा कार्यक्रम अलि मलुवा अलि कमजोर रूपमा आशा जगायो बजेटमा आउँदा नआउँदा त त्यो धेरै मत्थर चाहिँ भइसकेको थियो त्यसैले यो पुँजीगत अहिले तपाईँले हेर्नुभयो भने यो माघ अब आज अन्तिम दिन हो अहिलेसम्म पुँजीगत खर्च जति विनियोजन गरेको थियो त्यो 21%भन्दा बढी गएको छैन र मलाई मेरो प्रश्न अथवा मेरो सोचाइ मेरो प्रतिक्रिया चाहिँ के हो भने खर्च भएन ल ठिकै छ तर के कारणले खर्च हुन सकेन त्यो अहिले भएको ऐन नियम कानुनले हुन सकेन कि सार्वजनिक खरिद ऐनले गर्दा नभएको हो कि भ्रष्टाचार नियन्त्रण गर्ने ऐनले गर्दा नभएको हो कि आयात निर्यात गर्ने ऐनले गर्दा नभएको हो कि निजामती सेवा ऐनले नभएको हो कि केले कहाँ अड्किरहेछ अथवा कर्मचारीले काम नगरिदिएर भयो कि होइन अथवा काम उल्टो गरिदिएर भएको हो कि अथवा वैदेशिक सहयोग दिनेहरूले गडबडी गरे हो कि त्यो समस्याहरू पहिचान गरेर अहिले भनौँ न यो आर्थिक रूपमा तपाईँको एकै वर्षमा ठुलो रूपान्तरण खोज्न सकिँदैन तर बाटो चाहिँ कता जाँदैछ है यसले ठम्म्यायो बाटो भन्ने पनि भएको चाहिँ देखिएन त्यसैले जस्तो अहिले कुरा आइराखेको यहाँले पनि कुरा गर्नु राष्ट्र ब्याङ्कले नै 8% चाहिँ आर्थिक वृद्धिको कुरा गरिराखेको छ र त्यसको कारणमा चाहिँ अनुकूल मौसम व्यावसायिक वातावरणमा चाहिँ सुधार आएको त्यस्तै गरी आपूर्तिमा वृद्धि र पर्यटन आवागमनमा चाहिँ वृद्धि भएको भनेर बताइराखेको छ एकातर्फ यो परिदृश्य छ अर्कोतर्फ व्यापार घाटा चाहिँ 45.9% बढेको यहाँले अघि उल्लेख गर्नुभयो 85 अर्बको चाहिँ सुधारान्तरको स्थिति जुन कुरा छ र विकास बजेटमा चाहिँ निकै पुँजीगत खर्च जति हुनुपर्ने त्यो हुनै नसकेको पटक्कै भनिसकेपछि सरकारको यो विषयमा चाहिँ अहिले पनि अघिल्लो वर्षहरूको सरकारले जसरी अगाडि बढ्थ्यो त्योभन्दा त्यति धेरै भिन्नता नआइराखेको भन्ने छ भनेपछि कहाँनिर सरकारको भूमिका चाहिँ कहाँनिर के हुनुपर्थ्यो र कहाँ चुक्यो अनि सरकारको के हुनुपर्थ्यो भने मैले अघि पनि भने यो सामाजिक राजनैतिक परिवर्तन गरेको जस्तो सजिलो आर्थिक परिवर्तन गर्नु चाहिँ छैन निकै गाह्रो छ त्यो गर्नलाई तर भनौँ न अब अहिले आधाभन्दा बढी समय बित्यो आर्थिक वर्षको पुँजीगत खर्च 50% हुनुपर्छ भन्ने हाम्रो भनाइ पनि होइन खालि भनाइ के मात्रै हो भने विगतका वर्षहरूभन्दा कुनै मात्रामा पनि यसमा हामीले फरक देख्न सकेनौँ यो चाहिँ पिरलाग्दो कुरा हो होइन एउटा स्थिर यत्रो अभिमत पाएको यत्रो बहुमत भएको सरकार र प्रतिबद्धता लिएर आएछ जनताले विश्वास गरेछ होइन त्यो सरकारले चाहिँ
अब चाहिँ लाग्न लाग्यो है, अब चाहिँ पुँजीगत खर्चले चाहिँ गति लिन्छ, पुँजीगत खर्चले गति लियो भने हाम्रो मेलम्ची जस्तो 20 वर्षमा नबन्ने 30 वर्षमा नबन्ने हुँदैन, विकास हुन्छ, रोजगारी आउँछ भन्ने कुराहरूमा चाहिँ जुन पहिचान गर्नु पर्थ्यो कतै कतै सरकार चुक्यो, त्यहाँ चाहिँ चुकेको चाहिँ देखिया छ। अहिले जस्तो एकातर्फ सरकारले चाहिँ दोहोरो अङ्कको वृद्धिको कुरा गर्ने अथवा त्योसँग निकट रहेर चाहिँ हामी आर्थिक वृद्धि गर्छौँ भन्ने, तर परिदृश्य कस्तो देख्यो भने सुशासनको कुरा गर्ने मेलम्चीको ठेकेदार नै भागेर गयो र उसको कारणमा चाहिँ कतै न कतै कमिसनको कुरा त्यहाँ जोडिएको भनिएको छ, व्हाइट बडीको कुरामा त्यही प्रकृतिको कुरा आइराखेको छ, सार्वजनिक खरिद ऐनकै उल्लङ्घन गरेर खास गरी आयो र भ्रष्टाचार भन्ने कुरा छ। एकातर्फ चाहिँ आशा अपेक्षा घोषणा पत्रदेखि श्वेत पत्रदेखि नीति तथा कार्यक्रम र बजेटसम्म आइपुग्दाखेरि चाहिँ एकदमै ठुल्ठुलो समृद्धिको कुरा, फेरि समृद्धि आफैमा बहुआयामिक कुरा दर्शाउने र आर्थिक मात्र भन्दा पनि राजनैतिक सामाजिक धेरै परिवर्तनको कुरा, तर जुन प्रकारको आशा अपेक्षा थियो तर ठ्याक्कै त्यस्तो नहुनुमा चाहिँ उहाँले केही रूपमा राजनैतिक नेतृत्व चुक्यो भने चाहिँ कहाँ कहाँ चुक्यो र किन यस्तो फेरि स्थिरता आइसकेको थियो, सबै समाधान हुन्छ भन्ने थियो? होइन, मूल कुरो के हो भने सरकार चाहिँ राजनीतिक दलहरूबाट निर्वाचित भएर गएको एउटा बडी हो, जसरी भोट लिनको निमित्त सस्तो लोकप्रियताको निमित्त चट चट लाएर चाहिँ भाषण गरियो नि, त्यो पछिसम्म पनि सरकार बनेपछि पनि त्यसो गर्न छोडिएन कि। तपाईँले सुरुमै यो परिचय दिने बेलामा भन्नुभयो नि पौष महिनाको 19 कि कति गते चाहिँ 15 गते जहाजको टिकट लिएर बस्नुहोस् इन्डिया जानको निमित्त ल भन्ने भयो नि है। अब घर घरमा यो उसको चाहिँ ग्यासको पाइपलाइन जोडिन्छ पनि भन्ने भयो, त्यसो भएपछि त मुलुकको प्रधानमन्त्रीले भनेसित विश्वास पनि गर्नुपर्ने भयो नि त। एकातिर आकाङ्क्षा त्यसरी चुल्याइदिने, तर अर्कोतिर विकास निर्माणको काम गर्ने र अनि त्यो फङ्सनरी छ नि कर्मचारीहरू है, त्यसमा आएपछि त्यो ह्याकुलो छामेर कसलाई कहाँ राख्ने कसलाई कहाँ फालिदिने भन्ने किसिमको कुरो भएको छ। उदाहरणको रूपमा तपाईँलाई भनौँ, स्वास्थ्य मन्त्रालयमा अहिले पनि 2 सचिवहरू हुनुहुन्छ, एउटा अदालतले ल्याएर राखिदिएको, अर्को चाहिँ प्रधानमन्त्रीको कार्यालयले ल तैँले गएर काम गर भनेको, 2 सचिवहरूले के काम गर्नुहुन्छ त्यहाँ भन्नुहोस् त, त्यहाँको कर्मचारीहरू कुन चाहिँ सचिवले भनेको मान्ने कुन चाहिँ नमान्ने त्यस्तो अवस्था होला नि त। स्वास्थ्य क्षेत्रमा त्यस्तो छ भने अरू ठाउँमा पनि त्यो त्रास त रहने होला नि त। अनि खास गरेर यो विकास निर्माणका परियोजनाहरूमा त त्यो एनटिए तपाईँले चाहिँ नेपाल टेलिकम्युनिकेसन अथोरिटी छैन, एकजना पदाधिकारीलाई त्यहाँ राखिएको थियो, उहाँले कारवाही गर्नुभयो, कारवाही गरिसकेपछि अदालतमा मुद्दा हाल्न गयो, फेरि पछि लिएर आएर उहाँलाई नियुक्त गर्नुभयो सहभागी कि के भनौँ, उहाँहरूको चाहिँ केन्द्रीय का उसमा चाहिँ पार्टीमा छलफल भएपछि 30-40 युवा ठेटाहरूले के हो यो भनेर चाहिँ भनिसिद्याएपछि उहाँलाई राजीनामा दिन लगाइयो होइन। अब त्यो ठाउँमा सिनियर मान्छेलाई मन्त्रालयमा तानेर त्योभन्दा जुनियर मान्छेलाई चाहिँ हालीमुहाली दिइएको छ, किन होला? ठिक छ, उहाँ एकदम क्वालिफाइड हो, उहाँ चाहिँ अनेस्ट हो, समयमा चाहिँ उहाँले आफ्नो काम सम्पन्न गर्न सक्नुहुन्छ भने उहाँलाई फुलमाला लगाइदिए हुन्छ, तर सिनियर मान्छे त्योभन्दा उसमा चाहिँ काममा अनुभव र दुनियाँभर थियो त्यसलाई माइनस गरेर उहाँलाई ल्याइएको छ भनेपछि त त्यो संस्थाले त डेलिभर गर्न सक्ने परिस्थिति नआउन सक्छ होला नि त। हो, यस्ता यस्ता चुक्ने कामहरू भएको छ सरकारबाट नि, यद्यपि त्यो हुँदाहुँदै पनि 2-3 कामहरू चाहिँ राम्रो भएको छ, जस्तो अघि केशवजीले भन्नुभयो कि राजस्व राम्रो वृद्धि भएको छ। अनि अर्कोतिर भन्ने हो भनेदेखि पोजिटिभली विदेशतिर जाने युवाहरूको सङ्ख्या घट्दै आएको छ, हेर्नुहोस् रेमिटेन्स चाहिँ त्यही रूपमा चाहिँ नघटे पनि अलिअलि वृद्धि हुँदै गइरहेको त परिस्थिति छ नि, त्यसका कारण होला अर्कै कुरो। अनि अर्को कुरो नजानिदो ढङ्गबाट एउटा राम्रो कुरो के पनि भएको छ भन्नुहुन्छ भने पहिला यी फर्महरूले कम्पनीहरूले नि 2 खाता राख्ने चलन थियो है, एउटा चाहिँ ब्याङ्कमा लोन लिनु पऱ्यो भनेर देखाउने, अर्को चाहिँ राजस्व तिर्नु पऱ्यो भने देखाउने, यो 2 कोल्याप्स गरेर एकै ठाउँमा हेर्ने व्यवस्था अहिले अर्थ मन्त्रालयले गरेको छ भन्छ, यो राम्रो काम हो, यस्ता कामहरू चाहिँ नभएको होइन, भएको पनि छ होइन। अब यसले चाहिँ अलिक लामो समयपछि रिजल्ट देखाउला अर्को कुरो हो, तर अर्थतन्त्रलाई स्वस्थ बनाउनको निमित्त यो भएको त हो नि, तर ती सबै काम गर्नको निमित्त पनि फेरि मैले विश्वास गरे मान्छेले मात्रै गर्छ अथवा लामो समयदेखि हाम्रै फोल्डमा रहिराखेका कर्मचारी मात्रै भन्न थालियो भनेदेखि त्योभन्दा धेरैभन्दा धेरै इमान्दार कर्मचारीहरू त्यो घेराभन्दा
बाहिर पर्न सक्छन् र उनीहरूको कारणले गर्दाखेरि पनि विकास निर्माणको काममा सकारात्मक किसिमको योगदान नहुन सक्ने सम्भावनाहरू. अब अहिले सरकारले सबैभन्दा प्रमुख रूपमा आर्थिक क्षेत्रकै कुरा गर्दाखेरि पनि जुन सिन्डिकेटको कुरा छ त्यो तोड्नको लागि प्रयास गरेकोदेखि लिएर यो 33 किलो सुन तस्करीको काण्डपछि तस्करको जालो तोड्नको लागि पनि काम गरिराखेको, कर्मचारी समायोजनमा पनि त्यत्तिकै तदारुकता देखाइराखेको, सामाजिक सुरक्षाको कोषमा त एउटा नयाँ युगकै सुरुवात भएको भनेर सरकारले बताइराखेको छ, र बिना धितो ऋणको व्यवस्था जो विदेशबाट आइराखेका छन्, र यो ज्येष्ठ नागरिकलाई बिमा त्रिभुवन विमानस्थलमा छ 21 घन्टा नियमित सञ्चालन, यो सकारात्मक काम त गरिराखेको भन्ने छ. तर तथ्यहरूले यहाँहरूले भन्नुभयो ठ्याक्कै अलिक अधिकांश तथ्यहरू अथवा तथ्याङ्कहरू चाहिँ अलिक अर्थतन्त्र चाहिँ जोखिममा परिराख्या हो कि तर्फ केन्द्रित भइराख्या हो कहाँनिर चाहिँ. अनि त्यहीँनिर चाहिँ के भइदियो भन्नुहुन्छ भने जस्तो सामाजिक सुरक्षालाई चाहिँ रिओरिएन्ट गरेर एकदम अनुपम किसिमको हामीले चाहिँ सेवा दिइरहेछौँ, अब यसले चाहिँ औद्योगिक शान्ति पनि कायम हुन्छ र उत्पादन र उत्पादकत्व पनि वृद्धि हुन्छ भन्ने कुरा आएको छ होइन. त्यहीँनिर आइसिदिएपछि के भइरहेछ भन्नुहुन्छ भने कतिपय फर्महरू र कम्पनीहरूले यसरी लिएर आएको प्रावधान चाहिँ अब थाम्न सक्ने अवस्थामा छैन भन्ने पनि गएको छ है. अब आम्दानी हुनु पऱ्यो नि त होइन, आम्दानी भएको खण्डमा वितरण गर्न सकिन्छ भन्ने हो. यतापट्टि त्यो उत्पादकत्व वृद्धि गर्ने यताउता गर्ने कुरामा त ट्यान्जिबल किसिमको परिणाम चाहिँ ननिस्किने, तर लागत बढ्ने परिस्थिति आएपछि त फेरि पनि जहाँबाट बढी फाइदा हुन्छ त्यति पनि लाग्छन्. जस्तो उद्योगमा लगानी किन कम भयो भन्दा एकदम झन्झट बेहोर्नुपर्छ, श्रमिकहरूसँग चाहिँ डिल गर्नुपर्ने हुन्छ, त्यसपछि राजस्वकै विषयहरूलाई लिएर पनि कतिपय कुराहरू गर्नुपर्ने भएको हुनाले त्योभन्दा व्यापारमा त एउटा सुन्ना चाहिँ थपिदियो भने अथवा एउटा सुन्ना घटाइदियो भनेदेखि नि धेरै फाइदा हुनसक्छ भन्ने भएपछि धेरै जसो व्यापारतिर लाग्यो नि त होइन. हो यो रणनीतिलाई अब कसरी अफसेट गर्ने भन्छौँ कि होइन, त्यो ढङ्गबाट सरकार जाने दिशामा केही एक्सर्साइजहरू गर्नुपर्ने परिस्थितिहरू हुन्छ. त्यसले अब अर्को कुरा त्यत्तिकै महत्त्वपूर्ण भनेको बिचमा चर्चामा रहिराखेको एउटा पुँजी बजार र सरकार अर्थमन्त्री र पुँजी बजारमा लगानीकर्ताहरू बिच त एउटा विवादको अनसन बस्नुपर्ने लगायतको स्थितिको निर्माण भयो. अर्को यो बिचमा त्यत्तिकै चर्चित रहेको चाहिँ जुन यो लगानी योग्य पुँजीको चाहिँ ब्याङ्कहरूमा अभाव भएको भन्ने चिज पनि बिचमा आयो र त्यसको विषयमा चाहिँ यो सिसिडी रेसियोदेखि धेरै वृद्धि गर्नुपर्छ लगायतको कुराहरू पनि उहाँहरूको माग थियो. यो विषयमा चाहिँ आज आइपुग्दाखेरि एक वर्षपछि आइपुग्दा सरकारको त्यति बेला जसरी सरकार अगाडि बढिराखेको थियो कसरी समीक्षा गर्न सकिन्छ यो विषय. अब मलाई जुन बजार पुँजी बजार अलिकति यो नयाँ सरकार आएपछि ओह्रालो लाग्यो त्यो चाहिँ मलाई अर्थमन्त्रीकै भाषामा है करेक्सन भएको त्यहाँ केही गडबडी थियो होला भन्ने जस्तो मलाई पनि लागेको. तर एक वर्ष हुँदाखेरि अहिलेसम्म त्यो त्यसले गति लिन चाहिँ सकेन र त्यो पुँजी बजारलाई एउटा अर्थतन्त्रको सूचक एउटा ब्यारोमिटर जस्तो रूपमा लिन्छन् होइन विदेशीहरूले. हामीले पढेको आर्थिक सिद्धान्तले पनि त्यही भन्छ, त्यसले चाहिँ अर्थतन्त्र कता गइरहेछ भनेर समग्र रूपमा त्यसले एउटा हाम्रो ब्लड प्रेसरले केही सङ्केत गरे जस्तै त्यसले अर्थतन्त्र सङ्केत गर्छ भनेकोमा चाहिँ यहाँ पुँजी बजारमा केही विश्वासका सङ्कट पनि रहे र केही कुरा हाम्रो यो ब्याङ्किङ तथा वित्तीय प्रणालीमा केही कमी कमजोरीहरू पनि रहे. कमी कमजोरी ब्याङ्क तथा वित्तीय प्रणालीमा मलाई चाहिँ के लागिरहेछ भने यो निक्षेपको दर जुन तपाईँ हामीले ब्याङ्कमा निक्षेप राख्छौँ त्यसको भन्दा धेरै उच्च दरमा चाहिँ कर्जाको विस्तार भयो होइन, अथवा भनौँ न कर्जाको आपूर्ति चाहिँ कर्जाको के अरे कर्जाको माग चाहिँ कर्जाको आपूर्तिभन्दा धेरै बढी भयो, त्यो निक्षेपले त्यसलाई भ्याउन सकेन, त्यो भए हुनाले ब्याङ्कहरूमा तरलताको सङ्कट पर्यो भनेर भने. यसमा मेरो चाहिँ भनाइ के रहन्छ भने यसरी अर्थतन्त्रमा कर्जाको माग बढ्नु स्वागतयोग्य कुरा हो. कर्जाको माग बढ्नु भनेको चाहिँ अर्थतन्त्रले गति लिन खोजिरहेछ. तपाईँको सानो बच्चा आमाको काखबाट कुल्टी परिसकेर हिँड्न खोज्छ नि, बामै सर्न खोज्दा लड्छ, त्यो टुकटुक हिँड्न खोज्दाखेरि पनि लड्छ. अर्थतन्त्रलाई के गतिवान हुनलाई के गरौँ भन्न खोजिरहेछ. तर के छ भने हाम्रो ब्याङ्किङ प्रणालीले त्यसलाई पुरा गर्न सकेन माग अनुसारको. अब कर्जा कहाँ गयो, दुरुपयोग भयो कि सदुपयोग भन्ने अर्को कुरा हो.
मुख्य रूपमा आइराखेको त उत्पादनशील क्षेत्रमा भन्दा पनि आयातमा चाहिँ अलि बढी त्यो कर्जा प्रभाव सरकारले तोक्या भन्दा पनि बढी आइसक्यो जस्तो प्रकारको समस्या आयो भन्ने पनि तर्क चाहिँ यो चाहिँ के हुन्छ भने अहिले मात्रै होइन यो सरकार मात्रै होइन पहिलेदेखि नै सरकारमा बस्ने मान्छेहरूलाई चाहिँ के भयो भने राजस्व जे गर्दा राजस्व आउँछ त्यो चाहिँ हामीले उठाउनुपर्छ भन्ने हुनाले अविलासिताको वस्तु तपाईँले गाडी आयात गर्नुभयो होइन वासिङ मेसिन रेफ्रिजरेटरहरू यस्ता यस्ता कुराहरू ल्याउनुभयो भने पर्फ्युमहरू महँगो महँगो रक्सीहरू गहना गुडियाहरू ल्याउनुभयो भने राजस्व बढी आउँछ होइन अत्यावश्यक वस्तु ल्याउनुभयो पुँजीगत वस्तु ल्याउनुभयो भने जम्मा 1% भन्सार लाग्छ है सरकारको समग्र ध्यान चाहिँ यता अर्थतन्त्रलाई गतिवान बनाऊ भन्दा पनि के गरी राजस्व बढी उठाउँ त जहाँसुकैबाट आओस् त्यो राजस्व भन्सारबाट आओस् कि गाडीबाट आओस् कि भन्नेतिर मात्रै ध्यान गएर चाहिँ त्यस्तो भएको हो तर एउटा कुरा हामीले चाहिँ के मान्नुपर्ने हुन्छ भने अर्थतन्त्रमा कर्जाको माग बढ्नु त्यो चाहिँ सङ्केत राम्रो हो अनि अर्को पाटो चाहिँ कहाँ गयो त्यो कर्जा भन्ने कुरा हो र यसमा सबै चुकेको छ एउटा नियामक निकायको रूपमा राष्ट्र ब्याङ्क पनि चुकेको छ होइन उसले मौद्रिक नीतिमा र बेला बेलामा परिपत्रहरू निर्देशिकाहरू जारी गर्छ तर आफूले जारी गरेको निर्देशिकालाई त राम्रोसँग कार्यान्वयन भएको छ कि छैन भनेर राष्ट्र ब्याङ्कको नियमन अनुगमन पुग्न सकेन होइन एउटा कुरा त्यो अब ब्याङ्क तथा वित्तीय प्रणालीमा के भयो भने उसले 2 महिनापछिको अवस्था पनि हेर्न सकेन कर्जा माग्न भनेर आयो कोही उसको खातामा कर्जा त उसले नगद लिएर जाँदैन 50 करोड कर्जा स्वीकृति गर्यो त्यो कसरी स्वीकृत हुन्छ भन्दा जसले कर्जा पायो उसको नाममा चल्ती खाता खोलिदियो पैसा दिनु पर्दैन तपाईँले अनि 2-4 महिनापछि अथवा 2-4 हप्तापछि त त्यो माग्न आउँछ आएको बेला पैसा छैन त्यो ब्याङ्कले पनि मेरो असुली फलानु दिनमा कति होला नयाँ निक्षेप कति आउला त्यो पनि हेर्न सकेन र अर्को सरकारको कमजोरी अहिले ब्याङ्क तथा वित्तीय प्रणालीमा अहिले चाहिएको अधिक तरलता भनौँ न तरलताको माग कति होला होइन 20 अरब 30 अरब 40 अरब 50 अरब 60 अरब तर सरकारको ढुकुटीमा त 200 अरब पैसा छ नि बजारमा भएको अर्थतन् रकम तरलता होइन अस्ति पुस महिनामा चाहिँ यो तिरे राजस्व त्यो सबै गरेर त्यहाँ थानको लगाएर बस्यो त्यो चक्रै भएन कतै कतै समन्वयमा पनि हो त्यस कारणले सरकार पनि चुक्या छ होइन सबै चुक्या छ उहाँले उठाउनु भने जुन पुँजी बजारको कुरा छ नेपालको पुँजी बजार र नेप्से आफैले चाहिँ कतिको नेपालको समग्र अर्थतन्त्रको प्रतिबिम्बित गर्छ त्यसमै आफैमा प्रश्नवाचक चिन्ह त छ तर यद्यपि यो कम्युनिस्ट सरकार आइसकेपछि चाहिँ त्यो विचारधारात्मक रूपमै नै पुँजी बजारप्रति अलिक नकारात्मक भएको कारणले गर्दाखेरि घरि जुवा गर भन्दै नै घरि त्यसपछि अलि लगानी कम गर्न अथवा त्यो प्रकृतिले यो विचारधारामै समस्या भएको कारणले गर्दाखेरि बारम्बार समस्या आउने हो अथवा के हो यो त्यसो हो जस्तो मलाई लाग्दैन है त्यसको स्ट्रक्चरल स्वरूप छ नि हो त्यसैमा चाहिँ डिफिक्ट कमजोरी छ क्या त्यो भनेको के भने पुँजी बजारमा त अरू ठाउँबाट आम्दानी गरेको रकम त्यसमा लगानी गर्ने भन्ने हो तर हामी त सुरुदेखि नै के भयो भने ब्याङ्कहरूबाट सापोटी लिने अनि 4 रुपियाँ मात्रै नाफा हुन्छ भनेदेखि तुरुन्तै बेचिदियो अनि फेरि लिएर आयो भने त्यो एकदम छोटो अवधिमा कारोबार गरेर नाफा लिने अथवा नोक्सान पर्न थाल्यो भने हुत्यार फालिदिने भन्ने किसिमको रहेको कारणले गर्दा चाहिँ त्यस्तो भयो अहिले पछिल्लो चरणमा ल यो एकदम क्र्यास हुँदै तल गयो भन्ने विषयलाई र ब्याङ्कसँग चाहिँ तरलताको अभाव छ भन्ने कुरालाई हेर्नुभयो भने साथसाथै यिनीहरू तल गइरहेको अवस्था हुन्छ एकै वर्षमा 2-3 चोटि तरलताको अभाव भयो भने हामीले देख्यौँ नि त सुन्यौँ भने होइन त्यो कारणले गर्दाखेरि ब्याङ्कहरूले त्यतापट्टि दिनुपर्ने ऊ लोन चाहिँ दिन सकेनन् अलिकति कन्ट्रोल पनि गरे यसभन्दा अगाडि त्यसो गरे हो नि पछिल्लो चरणमा मौद्रिक नीति आएपछि अलिकति खुकुलो गरिदिएको थियो र अस्तिको एउटा आयोग जस्तो समिति गठन गरिदिएपछि नि ल यसलाई चाहिँ अलिकति बढाएर पठाउनु पऱ्यो भन्ने भयो त्यो अनुसार अझै पनि बढेन भनेर गुनासो छ तर प्योरली भन्ने हो भनेदेखि अरू ठाउँमा आम्दानी गरेको रकम हुन्छ नि त्यो लिएर गएर यो सेयर बजारमा चाहिँ लगानी गर्ने हो क्या हाम्रो त्यस्तो छैन त्यो के ब्याङ्कले दिएको सापोटी लिएर लैजाने मतलब त्यहाँ लगानी गर्ने भन्ने हो ब्याङ्कहरू आफैसँग पैसा छैन भनेर गराइरहेका छन् भने त्यहाँ लगानी गर्न सक्ने अवस्था आएन जब ब्याज दर चाहिँ बढ्छ अनि त्यति भएपछि त त्यो चर्को परेर आउँछ नि त ब्याङ्कबाट लोन लिएर सापोटी लिएर चाहिँ सेयर किनिराखेको त यो चाहिँ एकदम घाटायुग्य हुन्छ भनेपछि
सस्तोमा पनि लिएर गएर फाल्नु पर्ने भयो अनि पुँजी बजारमा चाहिँ लगानी गर्नेहरू टाट पर्ने अवस्था आयो. यस्तो पनि सरकार हुन्छ भनेर कराउने कोको होलो गर्ने अवस्था त्यताबाट आयो. यसमा म एउटा कुरा थप्न चाहन्छु है, तपाईँले लगायत अरू धेरै मिडियाले हामीले हेर्दा चाहे रेडियो होस् चाहे छापा होस् चाहे यो अडियो भिजुअल टेलिभिजन होस् जम्मैले यो कम्युनिस्ट सरकार कम्युनिस्ट अर्थमन्त्री भएपछि वा प्रधानमन्त्री भएपछि पुँजी बजारले चाहिँ एकदम प्रतिकूल प्रतिक्रिया दिन्छ भन्ने त्यो कुरा पनि होइन. अहिले हेर्नुहोस् है, हामी कहाँ सुरुमा कम्युनिस्टबाट प्रधानमन्त्री हुनुभएको एउटा भरतमोहन अधिकारी होइन, त्यसपछि अर्थमन्त्री मैले के भनेर प्रधानमन्त्री भन्नु ए सरी ल भरतमोहन अधिकारी हुनुभयो अर्थमन्त्री है, त्यसपछि बाबुराम भट्टराई हुनुभयो, वर्षमान पुन हुनुभयो, सुरेन्द्र पाण्डे हुनुभयो, विष्णु पौडेल हुनुभयो होइन. यो बाबुराम भट्टराई अर्थमन्त्री भएको बेलामा र अहिले चाहिँ अलि प्रतिकूल जस्तो जनायो, अहिले त एक वर्षैसम्म रह्यो यो अवस्था. तपाईँले अरूको बेलामा हेर्नु भने त्यस्तो भएको छैन, त्यति धेरै त्यो विचार अहिले उठिराखेको संघीयताको जुन प्रश्न छ र वित्तीय संहितामा चाहिँ कतै न कतै रूपमा आइराखेका प्रश्न चाहिँ जस्तो कानुन र बजेटको विषयलाई लिएर चाहिँ केन्द्र सरकारले जसरी ऐन नियम बनाउनु पर्ने थियो त्यो बनाउन सकेनदेखि लिएर अर्को यो राष्ट्रिय प्राकृतिक स्रोतको वितरण सम्बन्धीको आयोगको जुन गठनमा भइराखेको विलम्ब र साझा अधिकारको र कतै न कतै रूपमा प्रधानमन्त्री आफैले केन्द्रीकृत सम्पूर्ण चाहिँ गर्न खोजिराख्या र करको दोहोरो करको कुरा पनि आइराखेका छ. यो संघीयताको व्यवस्थापन वित्तीय रूपमा पनि सरकार चुकिराख्या हो फेरि यहाँबाट त्यसमा त्यसमा चाहिँ तपाईँले भनेको एउटा कुरा छुटाउनु भयो है. पहिला त वित्तीय संहिता अन्तर्गत जाँदाखेरि नि अधिकार चाहिँ गयो होइन अनि बजेट पनि गयो तर नियम चाहिँ समयमा नपुग्दाखेरि उनीहरू अन्यलमा छन्. अहिले पनि प्रदेशहरूको विकास खर्चको कुरा गर्नुभयो भने 3-4% गरेको मान्छे त हिरो हुन्छ, कतिको त जिरो नै छ, एकातिर हिरो एकातिर जिरो. अब त्यो तुलना गर्नुभयो भने धेरै छैन. अनि सबभन्दा ठुलो डिफेक्ट चाहिँ अहिले के भयो भने यो विकासको वाहक भनेर त कर्मचारीहरू हुन् नि, समायोजन भनेर अहिले पनि त्यसलाई निजगेलमा पुर्याउन सकेको अवस्था छैन. उपसचिवहरूको हामीले गर्दैछौँ भन्ने कुरा आएको छ है. अब त्यसमा काम गर्ने अवयवहरू चाहिँ पुरा हुन नसक्ने, बजेट गएर पनि कानुनअनुसार कसरी जाने के गर्ने भन्ने कुरो नहुने, अनि खर्च भएन मात्रै भनेर चाहिँ दुःख मानेर त भएन नि. अहिले यो पुँजीगत खर्च कम हुनुमा एउटा कारण त्यो पनि हो, एकदम जिनाइन कारण. त्यसलाई चाहिँ सार्वजनिक गर्न चाहिँ सरकार अलि हिचकिचाउँछ. त्यसो भने तिमीले चाहिँ यत्रो दुई तिहाईको सरकारले चाहिँ कानुन बनाएर पठाइदेऊ न, दुई तिहाईको सरकारले कर्मचारीहरूलाई मुन्ट्याएर भए पनि पठाइदेऊ न, केले रोकेका छ. तर त्यसो गर्ने हो भने त्यो विपक्षीमा रहेका दलहरू र आफ्ना आसेपासे भएका अरू दलकाहरूले पनि सरकार चाहिँ अतिवादी भयो अथवा ऊ चाहिँ के उसको अधिनायकवादतिर अग्रसर हुन थाल्यो भनेर अर्को स्वर पनि त्यसरी आउँछ. त्यसमा सरकारले यो कुरो सार्वजनिक गर्न सक्दैन र व्यवहारमा यसलाई चाहिँ समाधान गर्नको निमित्त पनि समय लिइराखेका कारणले ढिला भयो. त्यसो भए अहिले उहाँले पनि उल्लेख गर्नुभयो पुँजीगत खर्च कम हुनुमा कतै न कतै रूपमा अहिले प्रदेशमा र स्थानीय तहमा पनि कर्मचारीहरू पुगिराखेका अवस्था छैन, कतै न कतै रूपमा अभाव त्यो समस्याहरू देखिराखेका छ. र यो बिचमा बजेटको प्रदेश सांसदहरूदेखि लिएर मुख्यमन्त्रीले बारम्बार गर्ने गुनासो भनेकै बजेट भए पनि त्यसलाई खर्च गर्नको लागि ऐनको अभावको कारणले गर्दाखेरि र कर्मचारीको अभावको कारणले गर्दाखेरि गर्न सकिराखेका छैन भन्ने छ. भनेपछि कतै न यो अर्कोतर्फ खर्चको कुरा हामीले प्रदेश सांसददेखि लिएर त्यहाँ कर्मचारीदेखि लिएर अब भार त परिराखेका छ राज्यलाई, तर त्यो अनुसार चाहिँ केन्द्र सरकारले यो संघीयताको विषयलाई लिएर किन प्रश्न हुन नसक्या. र अर्को कुरा यो संहिताप्रति प्रधानमन्त्रीको नियतमा पनि धेरै कुरा राखिराखेका छ, कसरी हेरिराख्नु भएको छ? यसमा दुईवटा कुरा भन्न चाहन्छु म. एउटा पहिलो कुरा के भन्न चाहन्छु भने अब संघीयता आएपछि संघीय सरकारको चाहिँ पुँजीगत बजेटको आकार कम हुनुपर्ने है, र प्रान्त र स्थानीय सरकारहरूको चाहिँ बढ्नुपर्ने. किनभने अहिले त्यो जुन संघीयता संघीय सरकारबाट जुन विनियोजन हुन्छ समपूरक अनुदान भन्ने है, र तपाईँको सशर्त अनुदान भन्ने, यिनीहरू यो अहिले संघीयता नभए भए त्यसै अनुदानमा गएको रकम चाहिँ संघीय सरकारको पुँजीगत खर्चमा देखिन्थ्यो, जबकि त्यो रकम अहिले चालु खर्चमा देखिन्छ है. त्यो एउटा राम्रै पक्ष हो त्यो, किनभने विकासको काम चाहिँ तल गाउँघरबाट होस् भन्ने. तर अघि दिपेनजीले भन्नुभयो उनीहरूले खर्च गर्नै सकेका छैन
है र किन गर्न सकेनन् भन्ने एउटा कारण उहाँले पनि भन्नुभयो र अर्को कारण म पनि यो केही प्रान्तमा खास गरी दुई नम्बर पाँच नम्बर र कर्णाली प्रदेश म आफै पटक पटक गएँ होइन त्यहाँ जाँदाखेरि त्यहाँको मुख्यमन्त्री अर्थमन्त्री र योजना आयोग नीति आयोग पनि भन्नुहुन्छ कसैले त्यहाँ बुझ्दाखेरि सरकारले चाहिँ सानोतिनो एक लाख रुपियाँको डेढ लाख रुपियाँको पचहत्तर हजारको तिन लाखको चार लाखको प्रोजेक्ट पनि ल यो प्रोजेक्ट फलाना गाविसलाई दिनु त्यहाँबाट यो गाविस भन्दैन अहिले त के अरे पालिका अँ यो फलानालाई दिनु यो फलानालाई दिनु भनेर एकदमै डिक्टेट गर्ने चाहिँ त्यहाँ भइरहेछ उहाँहरू चाहिँ त्यति खुसी हुनुहुन्न मतलब सरकारले चाहिँ साँच्चै नै सङ्घीय सरकारले सही अर्थमा सङ्घीयताको कार्यान्वयनलाई चाहिँ पत्याएन हामीलाई पटकै पत्याएन होइन हाम्रो जुन अधिकार हो संविधानले दिएको त्यो पनि माथिबाटै घाँटी अँठ्याएर राख्यो भन्ने कुरा त्यो अनुभूत त्यहाँ भएको छ र अर्को कुरा जुन उहाँले भन्नुभयो दुईवटा कुरा एउटा कर्मचारी कार्यक्रमको अन्तिममा छु त्यस कारणले गर्दाखेरि अर्को अन्तिम प्रश्न मेरो पनि जस्तो यो अहिले पछिल्लो समय आइराखेको आर्थिक कूटनीतिको कुरा आइराखेको छ र सरकार गठन भएसँगै भारतसँगको सम्बन्धको कारणले गर्दाखेरि अम्लेखगञ्ज महोत्तरी खास गरी मोतिहारी पेट्रोलियम पाइपलाइनको शिलान्यासदेखि त्यो एकीकृत जुन चेकजाँचको कुरा आइराखेको छ र रेल र कतै न कतै चिनतिरबाट रेल र भारततिरबाट पानी जाँचको कुरा पनि आइराखेको छ आर्थिक कूटनीतिमा चाहिँ र वैदेशिक सम्बन्धसँग जोडिएको कसरी हेर्नुभएको छ सरकार कतिको सफल भयो यो विषयमा निकै संक्षेप कार्यक्रमको लगभग अन्तिममा छु त्यसपछि म अब कोसिस गरेको छ होइन अब डाभोसमा गएर बोल्नेदेखि लिएर राज यो राजदूत को छनौटदेखि लिएर केही सरकारले चाहिँ आर्थिक कूटनीतिको माध्यमबाट विकासलाई टेवा पुर्याउँ भनेर चाहिँ लागिरहेछ तर अझै पनि पुगिरहेको चाहिँ छैन किनभने आज मात्रै होइन तपाईँको नवीन्द्र राज जोशी दुई तिन वर्ष अगाडि तिन चार वर्ष कति भयो उहाँ उद्योग मन्त्री भावना एउटा औद्योगिक के लगानी सम्मेलन भयो ठुलो त्यति बेला चाहिँ विदेशी लगानीकर्ताहरूले 14 खर्ब रुपियाँ चाहिँ म लगानी गर्छु नेपालमा भनेर एक हिसाबको प्रतिबद्धता जनाए भन्ने कि इच्छा जाहेर गरे त्यो 14 खर्बमध्ये त्यो भनौँ मलाई लाग्छ 1% पनि अहिले आएको छैन उनीहरूले खोजनीति गरे पनि छैनन् र अहिले सरकारमा आउने नयाँ सरकारले पनि कुन कुन प्रतिबद्धता कहाँ कहाँ के गरे के कुरालाई तिनीहरू अड्किएको छ हामी अगाडि जाउँ भन्ने यहाँ काठमाडौँबाट पनि भएन र हाम्रा जुन नियोगहरू छन् विदेशमा अमेरिकामा बेलायतमा जापानमा होइन चिन भारत त्यहाँ पनि तिनीहरू पनि त्यति प्रभावशाली भएको चाहिँ देखिँदैन तर तपाईँले ठिक भन्नुभयो अहिले यो बर्दिवास जयनगरको रेलवेको काम द्रुत गतिमा भइरहेछ त्यो पेट्रोलियम पाइपलाइनको पनि भइरहेछ हुलाकी राजमार्ग पनि भइरहेछ र यो चिनियाहरूले पनि यो मितेरी पुल जुन उसमा भैँचालोमा भत्केको थियो त्यसको पुनर्निर्माण गर्ने र यो रसुवागढीबाट स्याफ्रुबेसी होइन स्याफ्रुबेसीसम्मको खण्ड चाहिँ हामी आफै बनाइदिन्छौँ भन्ने केही कुराहरू चाहिँ छन् म कार्यक्रमको अन्तिममा छु त्यो पनि अहिले जुन आर्थिक कूटनीतिको क्षेत्रमा सरकार र अर्को कुरा राष्ट्र ब्याङ्कको तथ्याङ्कले वातावरण चाहिँ अनुकूल भएको त्यस कारणले गर्दा 8% कुरा गर्ने र एफडिआईको कुरा गर्दाखेरि सरकार फेरि अब दोस्रो पटक चाहिँ त्यो प्रकारको दाता सम्मेलन गर्ने फेरि भन्ने कुरा छ त्यसमा चाहिँ असफल गर्न लागु प्रधानमन्त्रीले धेरै कुरा पनि गरिराख्नु भएको छ भनेपछि कस्तो रह्यो अब अहिलेको तथ्याङ्कलाई हेर्ने हो भने एफडिआई चाहिँ घट्या छ कि गएको वर्ष चाहिँ 14 अर्ब रहेछ भनेदेखि अहिले 10 अर्ब 23 करोड मात्रै आएछ अनि डुइङ बिजनेस भनेर वर्ल्ड ब्याङ्कले निकाल्ने के हुँदो रहेछ 105 भएको खस्केर गएर 110 पुगेछ यी सबै जोखिमहरू जे छन् नि तिनलाई समेत न्यूनीकरण गर्दै अब चैतको उसमा चाहिँ लगानी सम्मेलन भनेको छ नि यसको निमित्त कूटनैतिक उसबाट चाहिँ नेपाल अलिक सक्रिय भएको जस्तो देखिया पनि छ र त्योभन्दा अगाडि नै जस्तो भनौँ इन्डियाबाट मात्रै हामीले इन्ट्री उसमा पाउँथ्यौँ नि एकद्वार मात्रै थियो नि हाम्रो अन्तर्राष्ट्रिय व्यापार यसो त्यसो त्यहाँबाट मात्रै थियो अब चिनसँग पनि हामीले त्यसको विकल्पको रूपमा नि ल हामीसँग भएका हार्बरहरू जुनसुकै प्रयोग गर्न सक्छौँ यद्यपि त्यो आर्थिक दृष्टिकोणले कतिको सक्षम हुन्छ हुँदैन अर्को कुरा आयो हो यसरी गएको हुनाले सरकारले आर्थिक कूटनीतिको दृष्टिमा पनि केही ध्यान दिएको छ र केही सफलता प्राप्त गर्ने सङ्केतहरू देखिएको छ भन्छु जस्तो लाखेरीमा आएपछि भारतबाट पनि त्यो अर्को बन्दरगाह पनि त फेरि दिएको छ नि हिजो अस्ति मात्रै होइन यी सबै कुरो सकारात्मक रूपमा लिनुपर्ने हुन्छ हस् आजको चर्का चर्काको सहभागिता जनाइदिनु भयो दुवैजनालाई धेरै धेरै धन्यवाद
तर धेरै चर्काचरी गराउने मौका दिनुभयो भने त्यसभागणले तैपनि तपाईँलाई चाहिँ म फेरि धन्यवाद दिन्छु। आजको लागि चर्काचर्कीलाई निर्धारित सबै सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनु होला एबी न्युज खबर। नमस्कार।